राकेश कुमार दास स्वागत छ तपाईहरुलाई इडी युट्युब नेपाल च्यानलमा पछिल्लो भिडियोमा हामीले बीज भिन्नताको अभ्यास गरेका थियौं यो भिडियोमा हामी बीजगणित भित्र पर्ने लसमस गर्ने छौं अब लसमस सुरु गर्न भन्दा पहिला अहिलेसम्म तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नु होला बेल आइकन क्लिक गर्नु होला र यो भिडियो मन पर्यो भने लाइक र शेयर गर्नु होला अब लसमस सुरु गरौँ लसमस सुरु गर्दाखेरि यो हाम्रो च्याप्टर 8 हो च्याप्टर 8 लसमस लस र मस यो पढ्नु भन्दा पहिला हामीलाई केही बेसिक फर्मुलाहरू आउनु पर्छ जुन हामीले पछिल्लो भिडियोमा नि त्यो फर्मुलाको बारेमा देखाएका थियौँ र यो भिडियोमा नि हामी त्यो फर्मुला फेरि रिपिट गर्छौँ जस्तो ए नम्बरमा हामीलाई फर्मुला ए प्लस बीको होल स्क्वायरको यसको फर्मुला आउनुपर्छ यसको फर्मुला ए स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायर हुन्छ अर्को नि फर्मुला हुन्छ यसको अर ए माइनस बीको होल स्क्वायर प्लस फोर एबी यो एउटा हुन्छ बी नम्बरमा हामी दोस्रो फर्मुला यसकै नेगेटिभ फर्ममा ए माइनस बीको होल स्क्वायरको फर्मुला हुन्छ ए स्क्वायर माइनस टु एबी प्लस बी स्क्वायर अर यसकै अर्को फर्म ए प्लस बीको होल स्क्वायर माइनस फोर एबी हुन्छ अब सी नम्बरमा हामी पढ्छौँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला यसको फर्मुला हुन्छ ए माइनस बी ए प्लस बी यसको एउटा मात्र भयो हुन्छ डी नम्बरको हामी पढ्छौँ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला यसको फर्मुला के हुन्छ भने ए स्क्वायर प्लस बी स्क्वायरको एउटा हुन्छ ए प्लस बीको होल स्क्वायर माइनस टु एबी अर्को हुन्छ ए माइनस बीको होल स्क्वायर प्लस टु एबी यो दुईवटा हुन्छ ई नम्बरमा हामी पढ्छौँ ए क्युब माइनस बी क्युबको फर्मुला ए क्युब माइनस बी क्युबको फर्मुला हुन्छ ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर यसकै एउटा अर्को नि फर्म हुन्छ अर ए माइनस बीको होल क्युब प्लस थ्री एबी ए माइनस बी एउटा यो पनि हुन्छ अर्को हामी एफ नम्बरमा पढ्छौँ ए क्युब प्लस बी क्युबको फर्मुला यसमा हुन्छ ए प्लस बी ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर यो हुन्छ अर यसको अर्को फर्म ए प्लस बीको होल क्युब माइनस थ्री एबी ए प्लस बी यो हुन्छ अर्को हामी पढ्छौँ जी नम्बरमा ए माइनस बीको होल क्युबको फर्मुला यसको फर्मुला हुन्छ ए क्युब माइनस थ्री ए स्क्वायर बी प्लस थ्री ए बी स्क्वायर माइनस बी क्युब यसको अर्को नि फर्मुला हुन्छ ए क्युब माइनस बी क्युब माइनस थ्री एबी ब्राकेट ए माइनस बी अर्को हामी पढ्छौँ एच नम्बरमा ए प्लस बीको होल क्युब यसको फर्मुला हुन्छ ए क्युब प्लस थ्री ए स्क्वायर बी माइनस
3ab square plus bq. इसको और को फॉर्म नहीं हुन्छ और a cube plus b cube plus 3ab e minus b. यो हाम्रो फर्मुला लिस्ट भयो. हामी यही फर्मुला भित्र रहेर हिसाबहरू लसमस गर्छौँ. लसमसबाट हामीलाई एउटा सर्ट क्वेसन, एउटा भेरी सर्ट क्वेसन, एउटा सर्ट क्वेसन र एउटा लङ क्वेसन आउने गर्छ. त्यो लङ क्वेसनमा सुरुमा हामी सर्ट क्वेसनबाट सुरु गर्छौँ. सर्ट क्वेसन, क्वेसन नम्बर वान. हामीसँग यो छवटा क्वेसन छन्. यो सबै एसीमा सोधिसकेका क्वेसनहरू हुन्. यो एक नम्बरमा आउने क्वेसनमध्ये पर्छन्. सुरुमा ए नम्बर गर्नौँ. ए नम्बर गर्दाखेरि ए नम्बरको सल्युसन हेयर. अब पहिलो पद हेरौँ. यसलाई पहिलो पद, यसलाई दोस्रो पद भन्छ. पहिलो पद, पहिलो पद हाम्रो के दिएको छ? 3x. 3xलाई 3.x, यो त 3x भयो. दोस्रो पद हेरौँ त. दोस्रो पद, दोस्रो पद, दोस्रो पदमा हामीले के दिएको छ? 6x. 6x भनेको यो 6लाई टुक्राउन सकिन्छ. 6 भनेको 2ले जान्छ. 3 2 6 2 3 इन्टु एक्स. अब मस भनेको के हुन्छ भने साझा र बाँकी गुणनखण्ड हुन्. साझा र बाँकी. यसमा साझा के छ? यसमा नि 3 छ, यसमा नि 3 छ, छ त्यो आयो, 3 आयो. यसमा नि एक्स छ, यसमा नि एक्स छ, त्यो पनि आयो. यसमा 2 छ, तर यसमा 2 छ छैन, भनेपछि त्यो आएन. हाम्रो मस भनेको यति नै एन्सर भयो. बुझ्नुभयो होला? नबुझे हामी नेक्स्ट क्वेसन गर्छौँ. नेक्स्ट क्वेसनमा पक्कै पनि बुझ्नुहुन्छ. अब क्वेसन नम्बर बी. बीमा हेरौँ त. बीको सल्युसन हेयर. सल्युसन हेयर बीमा के छ? पहिलो पद, पहिलो पद के दिएको छ? ए स्क्वायर बी. ए स्क्वायर बी यसलाई लेख्दाखेरि ए इन्टु बी यति त भयो. अब दोस्रो पद हेरौँ. दोस्रो पद, दोस्रो पदमा के दिएको छ? 2ab. यसको खण्डीकरण हुन्छ? हुँदैन. मसमा के आउँछ? 2 यसमा छ, यसमा छ, छैन, भनेपछि 2 आएन. यसमा ए छ, यसमा नि ए छ, ए आयो. यसमा बी छ, यसमा नि बी छ, बी आयो. अब यसमा नि ए छ, तर यसमा ए बाँकी भयो, भएन नि, त्यो आएन. 2 यसमा छ, तर यसमा छैन, त्यो पनि आएन. त्यसैले हाम्रो मस भनेको यति नै भयो. अब पक्कै पनि बुझ्नुभयो होला. अब जाउँ क्वेसन नम्बर 3मा. सीमा, सीको पहिलो पद हेरौँ त. सीको सल्युसन हेयर. सीमा के छ? पहिलो पद, पहिलो पद के दिएको छ? 4x² y. यसको अझ फर्म लेख्दाखेरि 4 भनेको 2 इन्टु 2, एक्स भनेको एक्स स्क्वायर भनेको एक्स इन्टु एक्स, वाईको वाई, यति भयो. दोस्रो पद हेरौँ. दोस्रो पद, दोस्रो पद भनेको के रहेछ? 6xy² छ. यसलाई लेख्दाखेरि 6 भनेको 3 2 6 इन्टु एक्स एउटा छ, एउटा भयो, वाई दुइटा छ, दुइटा. अब मस इजकल टु के हुन्छ? यसमा 3 छ, तर यसमा 3 छ, छैन, आएन. यसमा यो 2 छ, यसमा छ, छ, यो 2, 2 आयो. यसमा एक्स, यसमा नि एक्स छ, यसमा नि एक्स छ, एक्स आयो. अब यसमा वाई छ, यसमा नि वाई छ, यसमा नि वाई छ, वाई पनि आयो. अब यहाँ हेरौँ,
यसमा 2 छ तर यसमा 2 छ छैन यसमा x छ यसमा छ छैन यसमा y छ यसमा y बाँकी छ छैन भनेपछि हाम्रो आन्सर यति नै भयो यो सी नम्बर भयो सी नम्बर को यसरी गर्छौ अब हेरौ ई नम्बर मा हेरौ त ई को ई छ सोलुसन हेर लेखौ सोलुसन हेर पहिलो पद हेरौ पहिलो पद के छ x क्यूब माइनस y क्यूब यो a क्यूब माइनस b क्यूब को फर्ममा छ हामीले a क्यूब माइनस b क्यूब को फर्मुला अघि नै पढिसके त्यो अनुसार यो के हुन्छ x माइनस y यानि a माइनस b a स्क्वायर पढ्छौ यहाँ x छ x स्क्वायर प्लस ab पढ्छौ तर यहाँ xy छ xy प्लस त्यहाँ b स्क्वायर लेख्छौ तर यहाँ y छ y स्क्वायर यो पहिलो पद दोस्रो पद हेरौँ त दोस्रो पद के छ x स्क्वायर प्लस xy प्लस y स्क्वायर यो खण्डीकरण हुन्छ हुँदैन किनभने यो a क्यूब माइनस b क्यूब को फर्मबाट आएकै जस्तो हुन्छ त्यसैले यहाँ हेरौँ यो खण्ड र यो खण्ड यो मिल्दैछ मिल्दो छ दुइटा मिल्दो छ त्यसैले हाम्रो मस भने के हुन्छ मस साझा के छ दुइटैमा साझा x स्क्वायर प्लस xy प्लस y स्क्वायर साझा छ अब यसमा यो छ यसमा छैन त्यसैले हाम्रो मस भनेको ई नै भयो अब बाँकी भयो f नम्बर को सल्युसन गरौँ त f नम्बर को सल्युसन हेर पहिलो पद के दिएको छ e स्क्वायर माइनस b स्क्वायर यसको फर्मुला हामीलाई थाहा छ e माइनस b e प्लस b यो त थाहा भएको फर्मुला अर्को दोस्रो पद हेरौँ दोस्रो पदमा के दिएको छ a प्लस b को होल स्क्वायर यो पनि थाहा छ यसको के हुन्छ a प्लस b को a स्क्वायर प्लस b स्क्वायर को नि फर्मुला थाहा छ हामीले फर्मुला लाएर भएन यो भनेको कतिवटा छ यो दुईटा हो नि त्यही भएर दुईटा लेख्छौँ यो दुईटा गुणन गरेर त यो आएको हो यसमा अब मस भनेको के हो साझा गुणन खण्ड यो एउटा गुणन खण्ड यो एउटा गुणन खण्ड मिल्दो छ त्यसैले ए प्लस बी अब यसमा ए माइनस बी छ यसमा ए माइनस बी छैन त्यसैले हाम्रो एन्सर यति नै भयो आशा छ तपाईँहरूलाई सर्ट क्वेसन गर्न आउँछ होला यो एकदमै इजी खालको क्वेसनहरूमध्ये पर्छन् अब हामी नेक्स्ट भिडियोमा लङ क्वेसन ट्राई गर्छौँ र त्यो गर्नुभन्दा पहिला तपाईँहरूलाई अघि लेखाएको सबै फर्मुलाहरू आउनुपर्छ आजको लागि यति नै गरौँ र पछिल्लो भिडियो हेर्नु भएको छैन भने लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ त्यहाँ गएर हेर्न सक्नुहुन्छ र केही प्रब्लम पऱ्यो भने हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यसको लागि एकदमै ठुल्ठुला प्लेटफर्महरू फेसबुक इन्स्टाग्राम ट्विटरहरूको लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा छ त्यहाँबाट हामीलाई फलो गर्नुहोला र यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न जानुहोला हस्त धन्यवाद